फेसबुकमा अथवा इन्स्टाग्राममा एनदर डिभाइसलाई कसरी लगआउट गर्ने आउनुहोस् नयाँ तरिकाबाट सिकौँ। पहिला चाहिँ फेसबुकलाई मात्रै एनदर डिभाइसलाई लगआउट गर्न ल्याएको थियो। अहिले चाहिँ फेसबुकबाटै इन्स्टाग्राम र फेसबुकको एनदर डिभाइसलाई लगआउट गर्ने सिस्टम ल्याएको छ। त्यसको लागि प्ले स्टोरमा जानु होला र यहाँ सर्च बक्समा गएर फेसबुक सर्च गर्नु होला र यसलाई अपडेट गर्नुभएको छैन यसलाई अपडेट गर्नु होला र यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँमा 3टा लाइन छ, यहाँ जानु होला, अलिकति स्क्रल डाउन गर्नु होला, सेटिङ एन्ड प्राइभेसी भनेको छ, यहाँ जानु होला। अब सेटिङमा जानु होला। सेटिङमा गएपछि तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ सी मोर इन अकाउन्ट सेन्टर भनेको छ, यहाँ जानु होला। पासवर्ड एन्ड सेक्युरिटी भनेको छ, यहाँ जानु होला। यहाँ तल हेर्न सक्नुहुन्छ वेयर योर लगइन भनेको छ, यहाँ जानु होला। यहाँ देख्न सक्नुहुन्छ 2टा डिभाइस आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फेसबुकको लोगो हेर्न सक्नुहुन्छ, यहाँ इन्स्टाग्रामको लोगो हेर्नुहुन्छ। तपाईँले कसलाई चाहिँ लगआउट गर्न चाहनुहुन्छ, जस्तो मैले फेसबुकलाई भने यो +8 मोर भनेको छ, यहाँ जानु होला। यहाँ गएर सेलेक्ट डिभाइस लगआउट गर्नु होला र यहाँ सिलेक्ट अल गर्नु हो र यहाँ लगआउट गर्नु भने यो लगआउट गर्नु छ। मैले अहिले गर्न चाहिँ मैले अहिले लगआउट गर्ने जान्छ र म तपाईँलाई यहाँ ब्याक जानु होला, देखाउनु होला। फेरि यो इन्स्टाग्रामको लोगो हेर्न सक्नुहुन्छ, यहाँ +4 मोर भनेको छ, यहाँ जानु होला। यहाँ पनि अहिले जस्तो सिस्टममा सिलेक्ट डिभाइस टु लगआउट जानु होला र यहाँ सिलेक्ट गरेर यहाँ लगआउट गर्नु होला, यहाँ गर्नु होला। मैले यसलाई चाहिँ गरेर देखाउँछु, गरेर लगआउट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त म फेसबुकमा पनि म एकचोटि गरेर तपाईँलाई देखाउँछु, गर्नु होला। यहाँ गरेर लगआउट गरिदिनु होला। लगआउट गर्नुभयो भने एकछिन वेट गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ।